Rosan. First of all, you are going to play this tournament. You all should maintain discipline of the sports. You will. So, your spirit here at Karnu Pariyo, discipline should be. I'm going to play. Waste of Taka, Sulu, no. Waste of Taka. Our first time, Hawaii. Good night. नमस्कार सिक्किम क्रोनिकलमा तपाईलाई स्वागत छ र आगामी गुवाहाटीमा आगामी 19 देखि 28 फेब्रुअरी सम्म हुन गइरहेको सेकेन्ड डाक्टर टी आउ नर्थ इस्ट इन्टरनेशनल गोल्ड कप फुटबल टुर्नामेन्टमा सिक्किमबाट पनि खेलाडीहरू गइरहेका छन् र विशेष गरी यो स्पोर्ट्स डिपार्टमेन्टको पहलमा यी खेलाडीहरूलाई यस टुर्नामेन्टमा पठाइएको बताइएको छ र यसबारे हामीलाई अझै जानकारी दिन डिपार्टमेन्टबाट सेक्रेटरी सर साथै डाइरेक्टर सर हामीसँग हुनुहुन्छ हामी उहाँबाट जान्नेछौँ सर यो टुर्नामेन्ट कहिलेदेखि भएको थियो र सिक्किमले कहिलेदेखि पार्टिसिपेट गर्न लागिरहेको छ यो लास्ट यो जस्ट कमेमोरेट दि बर्थ centenary of Dr. T. Hao. Last year, 2018 को अगस्त में शुरू हुआ था त्यो. So त्यस में अपनी हमरो टीम ले गया रहा जो सेमी फाइनलिस्ट हुआ यो और फोर्थ प्लेस वो गटे गए थे. ये वाली से फिरी यो टूर्नामेंट लाइज अलग अपग्रेड करे से इंटरनेशनल बनाया सर. So it is called now T. Dr. T. Hao International Football World Cup. The USA 21 years and below को केटारो को लागी नो. Ramili, we are sending around 18 numbers of the players with along with the four officials. Okay, thank you, sir. Sir, tapale ma sunna chahanchu bishesh gari department le yesari tournament ma pathako pahila tyati saro abo hamilai pani thaha thiyena ra media ma tyati saro aako thiyena yo pali yo jun tarikale euta ramro prakarle department ko pahal ma yo pathaudaicha ke bhanna chahanuhuncha kasto prakarle yo initiative department le liraheko cha अब इसमें से बंदा खेरी यो अब डिपार्टमेंट लेते हैं अब यो आमिले टीम जी अब एवरी ईयर ने आमी टीम जी डॉक्टर टी आओ इसमें पढ़ाते चुं अब इसमें सीनियर रह जूनियर लेवल को टूर्नामेंट होने चाहे अब ये इस पहले आमिले यो अंडर 21 पढ़ाते चुं आंध्र पहले अब अरुणाचल पार्टी सम त्यहाँ पनि हाम्रो रनर्स अप भएर आएको छ त्यो सिनियर टिम गरेर आएको थियो र पोहोर साल अब गुवाहाटीमा गयो अब अघि सरले यहाँ बताउनु भयो पोहोर फोर्थ प्लेसमा अब नानीहरू यसरी भएर आयो र यो पार्टिसिपेट चाहिँ हामी एभ्री इयर नै गर्दैछ किनभने यो चाहिँ एउटा बिगेस्ट टुर्नामेन्ट हो अब किनभने डक्टर टिओ टुर्नामेन्ट चाहिँ आज इन्टरनेसनल लेभलमा अब यो यसपालि पुगेको छ र यो अन्डर 21 को नानीहरू जुन अब यसपालि यो फर्स्ट टाइम यो अब यसरी खेल्दैछ त्यहाँनिर नभए अब सिनियर लेभलको टिमहरू जान्थ्यो भने त अब यिनीहरू 21 पनि सिनियर लेभल नै हुन्छ तर पनि अलिकति यिनीहरूको अब जुन यो यिनीहरूको नम्स अनुसार चाहिँ यसपालि हामीले पनि म यो अन्डर 21 भनेर चाहिँ फर्स्ट टाइम हामीले यो यस जाँदैछ नानी डिपार्टमेन्टको मेन यो सेलेक्सन पठाउनुमा कस्तो रोल भइरहेको छ र विशेष गरी कस्तो सपोर्ट यो टिमलाई गभर्मेन्टको यो स्पोर्ट्स डिपार्टमेन्टले दिइरहेको छ सिक्किम सरकार त डल्लै अब हाम्रो सपोर्टमा हुनुहुन्छ सरकारको सपोर्ट बेगर हामीले के गर्न सक्दैनौँ आज सरकारको उसमा आज सरकारले स्पोर्ट्सको क्षेत्रमा गरिदिने र जुन प्रकारको काम भएको छ त्यो एकदम अब म यसलाई व्याख्या गर्न सक्दिनँ बहुत धेरै अब कामहरू हुँदैछ आज हाम्रो अब स्पोर्ट्सकै क्षेत्रमा म अलिकति भन्नु पर्दाखेरि चाहिँ आज हाम्रो डिस्ट्रिक्टमा आज हाम्रो अहिले हेर्नुहोस् कुनै पनि डिस्ट्रिक्ट आज चारै डिस्ट्रिक्टमा यो हाम्रो पिस डेभलपमेन्टको प्रोग्राम भइरहेछ अब त्यसमा फुटबल 10 डिसिप्लिनमा गेम्सहरू भएकै छ र त्यही मतलब फेरि बिचमा हाम्रो यसरी नेसनल लेभलमा जाने यो भयो हिजो अस्ति भर्खरै अब सिक्किम फुटबल एसोसिएसनको मार्फतबाट यो सन्तोष ट्रफीमा अब क्वालिफाई भयो टिम गएर त्यो पनि एउटा गभर्मेन्टको एउटा सपोर्टमा हो अनि आज हाम्रो डिपार्टमेन्टको पहलमा यो कामहरू हुँदैछ अथवा एसोसिएसनहरू पनि यसरी क्लोजमा हामीसँग बसेर उहाँहरूसँग पनि हामीले सुझाउहरू लिएर यसरी आज स्पोर्ट्स प्रमोसन गर्ने कामहरू हामी गरिरहेको छौँ यो जुन टिमहरू गइरहेको छ नि यो टुर्नामेन्ट यो इन्टरनेसनल गोल्ड कप फुटबल टुर्नामेन्ट डाक्टर ए टी आउमा सेलेक्सन कस्तो प्रकारले डिपार्टमेन्टले गरिरहेको छ अब यसपालि चाहिँ यो सेलेक्सन चाहिँ हामीले के गर्यौँ भने एकदम नै हामीले रुरल लेभलदेखि
जस्तै अब अघि हामी तपाईँले नाम पढेर सुनायौँ, हाम्रो उता वेस्ट सिक्किमको च्याखुङ उता एकदम रिमोट सुल्डुङ भन्ने जग्गा एकदम रिमोट है, त्यस्तो त्यो जग्गादेखि हाम्रो नानीहरू यसरी चारैपट जिल्लामा हामीले त्यो गरेर बोलाएर अथवा यहाँ हामीले गान्तोकमा बोलायौँ, कतिको उतै पनि सेलेक्सन गऱ्यौँ हामीले, र हाम्रो कोचेसहरू हाम्रो मिलन अनि हाम्रो यो के अरे अर्जुन राईहरू यिनीहरूको पहलमा चाहिँ हामीले डिपार्टमेन्टले अब यो यसरी सेलेक्सन यो टेस्टहरू राखेर अब यसरी अब 18 अहिले हामीले गरेको छौँ यो सेलेक्सन। सिक्किमलाई भन्नुपर्दा है आज स्पोर्ट्सको विषयमा कुरा गर्नुपर्दा फुटबललाई बेसी चिनिन्छ है, साथसाथै डिपार्टमेन्टले अहिले फुटबललाई धेरै फोकस गरिरहेको छ, यसबाहेक अरू कुन कुन खेललाई डिपार्टमेन्टले प्राथमिकता दिएर काम गरिरहेको छ? हेर्नुहोस् आज हाम्रो मेडल विनिङ भने चाहिँ आज सिक्किम चाहिँ फुटबलको क्षेत्रमा चाहिँ आज फुटबललाई चाहिँ सिक्किममा बाहिरको देशहरूले पनि आज चिन्छ, अनि मान्छेले एउटा सिक्किम चाहिँ फुटबलको एउटा फ्याक्ट्री हो भन्छ है। अब हेर्नुहोस् आज आइएसएलदेखि आज आइएसएलमा त हाम्रो 5-6 नानीहरू यसरी गइ नै रहेको छन्, र त्यस्तो इन्डियाको बिग बिग क्लब्सहरू छ, लगभग हाम्रो 50-भन्दा बेसी नानीहरू चाहिँ आज उनीहरूको यो खेललाई नै स्पोर्ट्सलाई फुटबललाई आफ्नो व्यवसाय बनाएर आज उहाँहरूको जिन्दगी चलिरहेको छ, आज हाम्रो देशको सिक्किमको नाम राखिरहेको छ है। र यो थुप्रो यसरी हाम्रो यो फुटबल चाहिँ प्राइम नै गेम भयो यहाँको, अन्त त्यसको बाहेक तपाईँको आज मेडल विनिङमा हामी हेर्नुहोस् हामी कराटेमा ताइक्वान्डोमा बक्सिङमा अनि आर्चरीमा हाम्रो यतिमा चाहिँ यो हाम्रो पुरा अन्त किक बक्सिङ है अहिले एउटा नयाँ एउटा मैथाई भन्ने हाम्रो अब छ यो त्यो पनि एउटा टुर्नामेन्ट छ ठुलो अब यो हुँदैछ, यिनीहरूमा चाहिँ हाम्रो पुरा गोल्डहरू सिक्किममा आउँदैछ, र यसमा डिपार्टमेन्टले नै यसमा अब एसोसिएसनसँग हामीले बसेर अथवा हामी सिक्किम ओलम्पिक एसोसिएसनसँग पनि हामी बसेर है यो गरेर हामी सेलेक्सन गरेर यसरी नानीहरूलाई यसरी त्यो पठाउने हामी कामहरू गर्दैछौँ। र अर्को कुरा तपाईँलाई यो पनि बनाउन चाहन्छु, यो नानीहरूलाई पठाएर मात्रै उनीहरूको भविष्य बनाउने कार्यक्रम पनि सरकारबाट भइरहेको छ। अब हामी हालैमा अब हामी जम्मा 88 सिक्किमको बेस्ट नेसनल इन्टरनेसनल प्लेयर्सहरू जति छन् अब जुन विधामा उहाँहरू जुन डिसिप्लिनमा उहाँहरूले जितेर आएको छ उहाँहरू है अब गोल्ड मेडल भएको छ कोही सिल्भर छ ब्रोन्ज मेडल उनीहरूलाई हामी इन्सेन्टिभ बाँड्दैछौँ 88 अब यो झट्टै हामी 2-4 यो इन्सेन्टिभ दिन्छौँ र यो एभ्री इयर यसरी नानीहरूले इन्करेजमेन्ट गर्ने काम पनि भइरहेको छ है। यो सब कुराहरू तपाईँलाई अब यो मैले अब आज बताएँ, र अब मेन चाहिँ अब तपाईँले अघि मलाई सोद्धाखेरि फुटबल चाहिँ अहिले हाम्रो सिक्किमको चाहिँ नम्बर वान नै भइरहेको छ, किनभने हाम्रो हेर्नुहोस् अब यो बोइजको मात्रै नभएर भर्खरै हिजो अस्ति हामीले अब यो 2018 हामीले बोइज एन्ड गर्ल्सको के अरे फुटबलहरू हाम्रो दिल्लीमा सुब्रत कपमा हामी सिक्किमको गर्ल्सहरूले भाग लियो, बोइजले पनि भाग लियो, अब यसपालि पनि हामी यो मे महिनामा फेरि अब यो के अरे फुटबलको गर्ल्स बोइज एन्ड गर्ल्सको टुर्नामेन्ट राख्छौँ, इन्टर स्कुल फुटबलहरू राख्छौँ है, र त्यस्तो कामहरू यस्तो छ हाम्रोमा। थ्याङ्क यू सो मच। अहिले हामीसँग यो जुन सेकेन्ड डक्टर टी आउ नर्थ इस्ट इन्टरनेसनल गोल्ड कप फुटबल टुर्नामेन्टमा जाने खेलाडीहरू हामीसँग हुनुहुन्छ र हामी उहाँबाट जानेछौँ उहाँहरूले कस्तो प्रिपरेसन गर्नुभएको छ र कतिको एक्साइटेड हुनुहुन्छ। तपाईँहरू सबैलाई स्वागत छ सिक्किम क्रनिकलमा है। यो जुन टुर्नामेन्टमा जान लागिरहनु भएको छ है, कतिको एक्साइटेड हुनुहुन्छ या कतिको यसको प्रिपरेसन कतिको भइरहेको छ? अब एक्साइटेड त यसपालि अलिक निकै नै एक्साइटेड, किनभने यसपालि फर्स्ट टाइम इन्टरनेसनल हुँदैछ हो, त्यही कारण अलिक अपर्च्युनिटी राम्रो छ हाम्रो लागि। अब प्रिपरेसन त एकदमै राम्रो भइरहेको छ, किनभने अब भर्खरै आधी जस्तो केटाहरू चाहिँ सिनियर नेसनल खेलेर आएको थियो, अन्त आधी जस्तो पनि अब यहाँको सिक्किमको अब प्रिमियर डिभिजन एकदम टप डिभिजन खेल्दैछ, अन्त यसरी आशा गर्दैछ यसपालि चाहिँ हाम्रो पर्फर्मेन्स राम्रो नै हुन्छ भनेर। योपालि योभन्दा पहिला पनि तपाईँहरू बाहिर गएर खेल्नु भएको? हजुर, यसपालि नै हामी आधी जस्तो चाहिँ अब डक्टर टियो खेलेको छ, किनभने लास्ट इयर चाहिँ हामी सेमी फाइनलिस्ट थियो, त्यसको बिफोर लास्ट इयर चाहिँ हामी फाइनलिस्ट थियो, त्यसै कारण यसपालि चाहिँ अब जित्छ भनेर आशा गर्दैछौँ हामी। तपाईँहरूलाई है तपाईँहरूको वेल विसर तपाईँहरूलाई हेरिरहने हाम्रो सिक्किम क्रनिकलका दर्शकहरूलाई के भन्न चाहनुहुने सम्पूर्ण टिमको तर्फबाट? अब यतिकै सपोर्ट गरिदिनुहोस् त्यस्तै भन्न चाहन्छु सिक्किम टिमलाई। के भन्न चाहनुहुने अनि किङ यू वान्ट टु से भाइस क्याप्टन के भन्न चाहनुहुने दर्शकहरूलाई? अब हामी यस्तो राम्रोसँग चान्स राम्रो पाइरहेको छ खेल्नु, जम्मैजनालाई सपोर्ट गरिदिनुहोस् यसरी नै, अब राम्रोसँगले हामी केटाहरू पनि जम्मैले राम्रोसँग गरिरहेको छ त्यति भन्छ। थ्याङ्क यू सो मच एन्ड अल द बेस्ट फ्रम सिक्किम क्रोनिकल टिम तपाईँ सबैजनालाई, र एकदम फाइनलमा पुगेर सिक्किमको नाम रोसन गरेर आउनुहोला। थ्याङ्क यू। सहयोगी सरोज छेत्रीको साथमा कविता शर्माको रिपोर्ट।